म चाहिँ समुदायको खबर सुनेर एकदमै वास्तवमा एकदम विचलितै भएँ होइन. अब के अरे उहाँ बिरामी हुनुहुन्छ भनेर म अब एज ए व्यक्ति भन्दा पनि एउटा रिमठिम परिवार चाहिँ वास्तवमै हामी कतै बेसार अब हो कि क्या हो हुनलाई हो कि क्या हो जस्तो भएको अवस्था हो समुदायको खबरले चाहिँ. र यो चाहिँ रिमठिम परिवार मात्र होइन नेपालको पर्वतारोहण क्षेत्रको पर्वतीय पर्यटनको लागि चाहिँ यो वास्तवमै दुःखद खबर हो. अनि मैले उहाँलाई बिचमा एक दुईचोटि भेट्ने क्रममा मैले के भएँ भने के सोधेँ भने दाईको फेसबुक अथवा चाहिँ हुन्छ नि अन्य सामाजिक मिडिया केही छ कि भन्दा त्यो पनि नभएको. अनि त्यसपछि उहाँको अब चाखलाग्दो कुरा चाहिँ अब दिदीको पनि रहेन रहेछ म्याडमको पनि त्यसै गरेर उहाँको छोरीको मैले सम्पर्क मागेँ त्यसपछि छोरी हुनुहुन्छ भने चाहिँ छोरीको पनि फेसबुक भेटिनँ मैले खोज्दा उहाँको नम्बर भेटेँ र मसँग कुरा त भयो तर मैले फेसबुक सर्च गर्दा उहाँ पनि हुनुहुन्न. अनि छोराको चाहिँ छोरा अलि यङ नै हुनुहुँदो रहेछ त्यो भएर अब सोसियल मिडियाबाट टाढा. अनि त्यसपछि उहाँ चाहिँ अब अन्य मान्छे जस्तो ल म यस्तो गरेँ मलाई चाहिँ के हो भनेर अब अलिकति सामाजिक फोरमहरूमा फ्रन्टमा नआइदिने मिडियाहरूबाट टाढा बस्न रुचाउनु हुने हुने यी स्वभावले गर्दा उहाँ चाहिँ अलिकति टाढा भयो. तर त्यो हुनु भनेको त्यो उहाँको कमजोरी होइन वास्तवमा उहाँको आफ्नोपन हो त्यो उहाँको आफ्नो विशेषता हो त्यसलाई हामीले रेस्पेक्ट दिनुपर्छ. उहाँको प्राइभेसी हो हाम्रो उहाँको चाहना हो. तर हामी नेपाली नागरिक भएको नाताले नेपाली नागरिक नेपाल देश एउटा सानो देशको चाहिँ सानो विश्वको सानो देश हामी चाहिँ एउटा विकासशील देश विश्व रङ्गमञ्चमा कुनै गतिलो उपस्थिति गर्न अलिकति नपाइरहेको जस्तो देश अनि भर्खरै चाहिँ हामी केही गरौँ त भनेर एउटा व्यवस्था पनि नयाँ आएको छ वातावरण पनि नयाँ आएको छ ग्लोबलाइज भन्ने. अनि हामी नेपालीले आफैले गर्व गर्नुपर्ने के छ भनेर हामी 3 करोड मान्छे नेपालीले खोज्यौँ भनेदेखि समुदाय चाहिँ एउटा भेट्ने मान्छे हो. उहाँले चाहिँ सगरमाथाको क्रममा 18 वर्षभन्दा कम उमेरमा 17.5 वर्ष लगभगमा चाहिँ उहाँले सगरमाथा आरोहण गर्नुभएको रहेछ. अनि उहाँको त्यो बेलामा त्यो विश्व रेकर्ड कायम भयो. अनि उहाँले जसरीकन हाम्रो तेन्जिङ नोर्गे शेर्पाले न्युजिल्यान्ड ब्रिटिसलाई नेतृत्व गरेर जानुभएको थियो त्यसै गरिकन उहाँले चाहिँ इटलीको नेतृत्व गर्नुभएको रहेछ. अनि मैले हिजो मात्रै एनएमएको भूपू महासचिव भूमि लामाबाट थाहा पाएँ कि उहाँलाई जसरीकन के अरे बेलायत गभर्मेन्टले चाहिँ तेन्जिङ नोर्गे शेर्पालाई मेडलहरू दिएको थियो मलाई यकिन थाहा भएन. त्यसै गरिकन इटलीको सरकारले चाहिँ समुदायलाई एउटा विशेष मेडल दिएको रहेछ. त्यो भनेको चाहिँ भूमिदायको कुरालाई हामीले विश्वास गर्ने हो भने सही मान्ने हो भनेदेखि त्यो चाहिँ इटली सरकारले दिने उच्च मेडलहरूमा पर्छ. सके त सबैभन्दा उच्च हुनसक्छ है तपाईँहरूले हेर्नुहोस् भन्नुभएको छ भनेको हाम्रो नेपालको हो भने अब सायद नेपाल तारा होला त्यो लेभलको नभए पनि त्योभन्दा अलिकति दोस्रो दर्जाको होला. अनि त्यो भएपछि के भएको थियो अरे भने नेपालमा पनि समुदायलाई चाहिँ गोर्खा दक्षिण बाहु चाहिँ दिने भनेपछि अनि कुरा हुँदै जाँदाखेरि अब समुदायले केही पनि नभनिदिने उहाँ सकेसम्म मलाई ठिक छ म घरमै बस्छु भन्ने उहाँको स्वभाव. अनि यता अरूले शुभचिन्तकहरूले भन्दाखेरि चाहिँ ल गोर्खा दक्षिण बाहु दोस्रासम्म दिउँ त भन्ने कुरा भएको थियो अरे. अनि त्यसरी होइन नि उहाँलाई त इटली गभर्मेन्टले नै यो लेभलको दिएको छ कम्तीमा त्यसलाई म्याच खुवाउनु पऱ्यो नि त भन्दाखेरि चाहिँ अनि गोर्खा दक्षिण बाहु प्रथम दिएको अरे होइन. अब अहिले यो कुराहरू हुँदाखेरि त हामीलाई अचम्म लाग्छ कि वास्तवमा राज्यमा हाम्रै पहुँच नभएको हो कि राज्यले आफ्नो देशमा को चाहिँ जेन्युन नागरिकहरू छ त जेन्युनली आफ्नो राष्ट्रको सम्मान बढाउन को लागेको छ त भन्ने कुराहरूको एउटा डेटा नै राज्यसँग छैन कि क्या हो. नत्र भए त उहाँको बारेमा अहिले बिरामी छु बिरामी हुनुहुन्छ अरे भन्दा बित्तिकै त्यहाँ चाहिँ मलाई लाग्छ पर्यटन मन्त्रालयको सम्बन्धित विभागको अधिकारी त त्यहाँनिर उहाँलाई एटेन्ड गर्न जानुपर्छ उहाँको कुरो नै बस्नुपर्छ. राज्य त राज्यले त गर्नुपर्ने चाहिँ त्यो हो नि त त्यहाँबाट त्यहाँ कर्मचारी खटाएको हुनुपर्छ कुरुवा खटाएको हुनुपर्छ डक्टरलाई भन्या हुनुपर्छ र उहाँलाई बचाउनुपर्छ क्या त्यो राज्यको दायित्व हो क्या. त्यो त समुदायको फ्यामिलीसँग कोअर्डिनेट गरेर त्यो भइसक्नु पर्नेमा त्यो त पुरै बेखबर हुँदो रहेछ. मैले चाहिँ 2-3 दिन अगाडि थाहा पाउँदाखेरि त्यही हो अब राज्यले स्वामित्व लिनै पर्छ राष्ट्रिय व्यक्तित्वको
त्यसमा राज्य चुक्नु भनेको चाहिँ दुःखद कुरा हुन जाने छ जस्तो लाग्छ। मैले जानकारी पाएको चाहिँ त्यही अब उहाँलाई चाहिँ इटालीमा त्यस्तो सम्मान गरेर रहेछ अनि इटालीको चाहिँ जर्नलहरूमा चाहिँ प्रकाशित भए रहेछ। समुदायको बारेमा सायद परिचय होला त्यो इटालियन भाषामा मैले देखेँ, त्यसको पिडिएफ अनलाइन प्रकाशनको सामग्रीहरू चाहिँ देखेँ मैले। अनि खोज्दै जाँदाखेरि समुदायको रेकर्ड जुन 1973 जुन 5 तारिकमा चाहिँ अब अहिलेभन्दा कम्तीमा पनि मलाई लाग्छ 49 वर्ष जति पहिलाको कुरा रहेछ। अनि त्यो बेलामा चाहिँ त्यो प्रकाशित हुँदाखेरि नेपालको सञ्चार माध्यममा त्यति साह्रो चर्चा भएन अनि उहाँको त्यो हुने बित्तिकै चाहिँ त्यहाँनिर इटालीको चाहिँ रक्षा मन्त्रालयको त्यहाँनिर ध्यान पुगेको रहेछ। सायद मलाई ठ्याक्क थाहा भएन तर त्यो एक्सपेडिसनमा सायद रक्षा मन्त्रालयको या त प्रतिनिधि होला अथवा आर्मी होला, जसरी कन ब्रिटिसको 1953 पनि आर्मीको संलग्नता अथवा कनेक्सन थियो त्यस्तै टाइपको। अनि इटालीको रक्षा मन्त्रालयको स्रोत खुलाएर न्युयोर्क टाइम्समा चाहिँ एउटा समाचार प्रकाशित भएको रहेछ। त्यसको भोलिपल्ट त्यो भनेको अब 49 वर्ष पहिला चाहिँ कुनै पनि नेपाली नागरिकको नाम त्यहाँ प्रकाशित भयो अनि त्यहाँनिर चाहिँ शम्भु तामाङ उमेर 18 अनि त्यसपछि अन्य हाम्रो त्यसमा एकजना शेर्पा सर हुनुहुन्छ, समुदायसँगै जानुभएको सरदार, उहाँको नाम छ, मैले नाम भुलेँ, उहाँको नाम र उमेर छ अनि त्यसपछि इटालियन अन्य दुईजनाको नाम छ क्या त्यहाँ। अब त्यस्तो दस्तावेज रहेछ त्यहाँ, त्यो पनि एउटा वास्तवमा उहाँले ओल्ड रेकर्ड राखेको भनेर त भनिएको छैन त्यो बेला, किनभने उमेर मात्रै खुलाएको छ अनि त्यस्तो प्रकाशनहरू भए रहेछ नेपालीले एउटा 40-50 वर्ष पहिला त्यस्तो भएको मैले भेटेँ। त्यो चाहिँ अनलाइनमा पाउन सकिन्छ हामीले खोज्दा पनि। अनि एउटा चाहिँ सायद यो कुरा बाहिर तथ्य नआएको हुनसक्छ एउटा, अनि दोस्रो चाहिँ समुदाय चाहिँ नेपालमा पर्वतारोहण सङ्घको भिजन ल्याउने त भइ नै हाल्नुभयो, समय पर्वतारोहण सङ्घ स्थापना भएपछि के गर्ने त भनेपछि त्यहाँ चाहिँ अब तालिमहरू सञ्चालन गर्ने नि त भनेपछि, त्यसो भए तालिम के गर्ने त भन्दा अब हिमाल चढ्ने आरोहीहरू त हामीलाई चाहियो, मान्छे आउन थाल्यो 1973 पछि त थुप्रै एक्सपेडिसनहरू भएको छ भनेपछि, अनि हाम्रो मान्छेलाई तालिम दिने भनेपछि, अनि त्यो तालिमको कन्सेप्ट पनि उहाँले नै ल्याउनु भएको रहेछ क्या त्यो पर्वतारोहीलाई दक्ष बनाउने भने, अनि फेरि ल्याउनु त भयो अनि अब तालिम कसले दिने त भन्दा फेरि समुदाय स्वयं नै के ल ठिक छ नि त मै गर्छु भनेर उहाँ चाहिँ इटालीमा जानु हुँदाखेरि इटालीमा भाषा सिक्न जानु भएको रहेछ, त्यो भाषा सिक्न जाने क्रममै उहाँले तालिमहरू देख्नु पनि भयो आफूले पनि लिनुभयो अनि त्यो उहाँले दक्ष अब कति दक्षता पाउनु भयो त उहाँले खुलाएको मलाई थाहा भएन, तर पनि उहाँले जति ज्ञान पाउनु भएको थियो त्यो ज्ञानलाई चाहिँ उहाँ आफैले फेरि पर्वतारोहणले सञ्चालन गरेको पर्वतारोहण सङ्घले सञ्चालन गरेको तालिममा चाहिँ आफैले ज्ञान बाँड्नुभयो। त्यो हिसाबमा हेर्दा चाहिँ अब समुदाय चाहिँ नेपालको पर्वतारोहीहरूलाई तालिम दिने त्यो तालिमको पहिलो इन्स्ट्रक्टर, पहिलो नै नभए पनि पहिलो लटको इन्स्ट्रक्टर चाहिँ हुनुहुँदो रहेछ। त्यो भएपछि अब उहाँ वास्तवमै त्यो जगै हो रहेछ क्या त्यो पर्वतारोहण, नेपालमा पर्वतारोहणलाई चाहिँ व्यवस्थित गर्नेलाई चाहिँ जग नै हो रहेछ। यही श्रेय चाहिँ वास्तवमा इन्डियामा चाहिँ तेन्जिङ नोर्गे शेर्पालाई जान्छ, किनभने तेन्जिङ नोर्गे शेर्पा चाहिँ हाम्रो सरकारले केही हदसम्म नेपाली नागरिक भनेर अब गर्व पनि गर्यो, हाम्रो तेन्जिङ नोर्गेले चढ्यो हिमाल चुचुरो भनेर गीतहरू बनाइयो होइन, राष्ट्रले ठुलो सम्मान गर्यो, तर पनि उहाँको व्यक्तिगत परिवेश भनौँ अथवा उहाँको इच्छाले भनौँ अथवा विविध कारणले भनौँ उहाँ चाहिँ भारतमा बस्नुभयो अधिकांश समयमा, र भारतमा चाहिँ एउटा दार्जिलिङमा माउन्टेनियरिङ स्कुल खुल्यो HMI भन्ने हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट, त्यो खुलेर चाहिँ दार्जिलिङमा त्यो सुरु गर्ने इन्डियाको पर्वतारोहणको पिता नै तेन्जिङ नोर्गे शेर्पा हो। अब उहाँ नेपाली नागरिक हो अथवा भारतीय नागरिक हो भन्ने कुरामा हामी अन्य ओपिनियनहरू गर्न सक्छौँ अब त्यो हो, तर नेपालको हकमा चाहिँ को त, नेपालको हकमा पर्वतारोहण सङ्घको भिजन ल्याउने को, अनि हाम्रा पर्वतारोहीहरू जुन अहिले हजारौँको सङ्ख्यामा पर्वतारोही छ उनीहरूलाई चाहिँ तालिम दिएर भिजन ल्याउने को भन्यो भने त्यसको एन्सर चाहिँ शम्भु तामाङ नै देखिन्छ
विदाउट डाउट होइन उहाँ नै देखिन्छ त्यो हुनाले यो इतिहासलाई चाहिँ हामीले सम्झिनै पर्छ उहाँको एउटा परिचय चाहिँ त्यो रहेछ अब खोज्दै सोद्धै जाँदाखेरि मैले बुझेको चाहिँ त्यही